यहाँ राम तुलसी माध्यमिक विद्यालय को विशेष कार्यक्रम आने कार्यक्रम तो है थी अध्यक्ष कमरले मलाई पनि साथमा हिँड्नका लागि जानका लागि निर्देशित गर्नुभयो र म अध्यक्ष कमरको साथमा यहाँ आइपुग्न आइपुगेको छु। मलाई धेरै खुसी लागेको छ। यो रामपुरसँग यो पूर्वी पाल्पासँग आफ्नै पनि विशेष प्रकारको लगाव विशेष प्रकारको सम्बन्धको सम्झना आउँछ। यो ठाउँमा आइपुग्दा अत्यन्त प्रतिकूल परिस्थितिमा अत्यन्त विषम अवस्थामा मैले रामपुरबाट पूर्वी पाल्पाबाट यहाँका कमरेहरूबाट यहाँका न्यायप्रेमी जनताबाट असाधारण माया स्नेह र संरक्षण प्राप्त गरेको छु। खास गरी भैरव उहाँ जेल ब्रेकपछि जेलबाट भागिसकेपछि सुरक्षित ढङ्गले पार्टी काममा जुट्ने सिलसिलामा म यो पूर्वी पाल्पामा आइपुगेको थिएँ र पूर्वी पाल्पाका विभिन्न गाउँहरूमा बस्तीहरूमा यहाँका कमरेडहरूसँग यहाँका जनसमुदायसँग घनिष्ठ सहकारी गर्ने मौका पाएको थिएँ। त्यति बेला मैले जुन प्रकारको माया स्नेह पाएँ त्यो मैले कहिल्यै पनि बिर्सिन सक्दिनँ। मेरो राजनीतिक यात्रामा त्यति बेलाको घटना जहिले पनि ताजै रहिरहन्छ। त्यसर्थमा पनि यो पूर्वी पाल्पाप्रति यहाँका कमरेडहरूप्रति यहाँका जनसमुदायप्रति विशेष लगाव विशेष अपनत्वको अनुभूति हुन्छ भन्ने कुरा म यसर्फ राख्न चाहन्छु। कमरेडहरू आज एकसाथ धेरै कार्यक्रमहरू छन्। यो रामपुरको कार्यक्रम सकेर हामीहरू चितवन पुग्नु छ। चितवनको कार्यक्रम सकेर आजै काठमाडौँ पुग्नुपर्ने छ। त्यसले गर्दा मैले लामो समय लिनु उचित हुँदैन। अर्को कुरा पार्टीको श्रद्धेय अध्यक्ष यहाँ आउनुहुन्छ, उहाँले कमरेडलाई सम्बोधन गर्ने क्रममा पार्टीको तर्फबाट राख्नुपर्ने यावत प्रसङ्गहरू कमरेड राख्नु नै हुन्छ। त्यस कारणले पनि मैले यहाँ लामो समय लिइरहन आवश्यक छैन। संक्षिप्तमा मात्र म केही कुरा राख्न चाहन्छु। कमरेडहरू हामीले यति बेला